gustas un poco más. Okay. Hola, ¿cómo dale, सोने से मीठा you say we should go and get a room. यस्तो प्रकारको भिडियो तपाईले टिकटकमा देख्नु भएको होला। टिकटकमा एकदम ट्रेन्डिङ भिडियो हो। यस्तो प्रकारको भिडियो बनाउनलाई धेरै दुःख गर्न पर्दैन। त्यसैले तपाईले सिकाउन गइरहेको छु सजिलो मेथडबाट। तपाई सिम्पली जानु पर्ने हुन्छ क्रोम बजारमा जानुस् र सर्च गर्नुस् HOLA होला क्यापकट टेम्प्लेट। होला हान्नेबित्तिकै तपाईलाई क्यापकट टेम्प्लेट भनेर त दिइहाल्छ। तपाईले त्यहीबाट हान्न सक्नुहुन्छ नत्र पुरै तपाईले टाइप गरेर हान्न सक्नुहुन्छ होला क्यापकट टेम्प्लेट। अनि तपाईले सुरुमा देख्न सक्नुहुन्छ होला क्यापकट लेखेको, यसमा क्लिक गर्नुस्। यसमा क्लिक गरेपछि तपाईलाई यस्तो इन्टरफेस देखाइन्छ। त्यसपछि तपाईले युज टेम्प्लेट इन क्यापकटमा क्लिक गर्नुस्। तपाईकोमा क्यापकट इन्स्टल भएको हुनुपर्छ नत्र हुँदैन। तपाईले त्यसपछि युज टेम्प्लेट देख्न सक्नुहुन्छ तल। तपाईले यसमा क्लिक गर्नुस्। त्यसपछि तपाईले आफ्नो 4वटा फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईको 4वटा फोटो चाहिन्छ। तपाईको जसको भए पनि 4वटा फोटो सिलेक्ट गर्नुस्। त्यसपछि नेक्स्टमा क्लिक गर्नुस्। नेक्स्टमा क्लिक गरेपछि तपाईको भिडियो रेडी भएर आइहाल्छ। तपाईको भिडियो हेर्न सक्नुहुन्छ। यस्तो प्रकारको बनिसकेको छ। यस्तो भन्छ। यस्तो प्रकारको भिडियो बन्ने छ। त्यसपछि तपाईले त्यसलाई एक्सपोर्ट गर्न सक्नुहुन्छ। एक्सपोर्ट गर्न तपाईले टिकटकबाट गर्नुस्। त्यसपछि तपाईले हाम्रो च्यानललाई लाइक गर्नुस्, च्यानललाई हैन भिडियोलाई लाइक गर्नुस् र च्यानललाई सब्स्क्राइब गर्नुस्। तपाईलाई यस्तै भिडियो म बनाउने नै छु तपाईको लागि। त्यो चाहिँ तपाईको मर्जी, सब्स्क्राइब गर्न नगर्न, तर गर्नु होला, मलाई नि खुसी हुन्छ। अनि तपाईको भिडियो यस्तै टिकटकमा आफै आउँछ। टिकटकबाट नेक्स्ट गरेर अपलोड गर्न सक्नुहुन्छ, तर मैले भन्छु टिकटकबाट नगर्नुस्। यसलाई सिम्पली ब्याक गर्न सक्नुहुन्छ। तपाईले ब्याक गर्नुस्। यसरी ब्याक गरेपछि तपाईको डाइरेक्ट यो आफै ग्यालेरीमा सेभ हुन्छ। त्यसपछि त्यहाँबाट तपाईले टिकटकमा हाल्न सक्नुहुन्छ। एकदम राम्रो देखिन्छ। आजलाई भिडियो यति नै। तपाईलाई यो भिडियो कस्तो लाग्यो, राम्रो लागेको भए लाइक गर्नुस्, नराम्रो लागेको भए डिसलाइक गर्नुस् र कमेन्ट पनि गर्न सक्नुहुन्छ कहाँ के खराबी थियो। हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नु होला। धन्यवाद।